उपस्थित सबै विश्वासी जनहरूलाई जय मसीह। अलिकति सहनशील हुनुपर्छ म प्रति, अलि गुगाले छोडे छैन, बिचबिचमा खोकी लाग्ला, माफ गर्नुहोस्। अहिले हामी लुकाको सुसमाचार 7:36-50 हामी पढ्नेछौँ। लुका 7:36-50 हुन्छ, म पढ्छु। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खाना बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशु खाना बस्नुभएको छ भन्ने सुनेर र एउटा सिंहमर्मरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आए र पछिल्लोतिरबाट उहाँका पाउनिर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागे र आफ्नो शिरका कपालले पुछ्दै उहाँको पाउलाई चुम्बन गरे र त्यो अत्तर घस्न लागे। उहाँलाई निम्तो गर्ने फरिसीहरूले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगम वक्ता हुन् त यिनलाई छुने को हो र कस्तो स्त्री हो भने तिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, हे सिमोन, तिमीलाई के भन्नु छ? तिनले भने, गुरुजी भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए, एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुईमध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरो पाउ आँसुले भिजाई र आफ्नो केशले पुछी, तिमीले मलाई चुम्बन गरेनौ, यसले त म यहाँ म आएदेखि नै मेरो पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसिकी छ। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाए। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। सरस्वती, यो कथा तपाईँलाई बुझ्नुभयो होला। येशू ख्रीष्टलाई फरिसीहरूमध्ये एकजना सिमोन भन्ने मानिसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भोजनमा बोलाउँदछ। अनि प्राय यहुदी संस्कार अनुसार भोजनमा गण्यमान्य मान्छेलाई बोलाउँदाखेरि ढोकाहरू खुल्लै हुन्छ, जो पनि आउन सक्छ उसलाई दर्शन गर्नको निम्ति, हेर्नको निम्ति। अनि येशू ख्रीष्ट उहाँको त्यो फरिसीको घरमा जाँदाखेरि साँच्चै नै उसले पानीले उहाँको खुट्टा धुएन। त्यति बेला नेपाल जस्तै अहिले हेर्नु न, पानी परेछ हिलो हिलो होइन, अनि जुत्ता त्यति बेला हुँदैन थियो, चप्पल जस्तो खडाउ जस्तो हुन्थ्यो। अनि बाढ बाहिर हिँड्दा धुलो मैलो हुने, अनि घरभित्र पस्दाखेरि चाहिँ खुट्टा धुने पानी ल्याउँथ्यो त्यो घरको मान्छेले जसले निम्तो गरेको। अनि त्यति बेला त्यो पनि गरेन र त्यसपछि हामी त्यही कुरामा हामी देख्दछौँ त्यही घडी एउटा पापिन स्त्री भनेर भनेछ। धेरै बाइबल विद्वानले भन्छ यो सायद मत्तीमा लेखिएको त्यो व्यभिचार स्त्रीको विषयमा हो भनेर, एउटा व्यभिचार स्त्री हुनुपर्छ भनेर भनेको छ। अनि त्यो स्त्री त्यहाँ आएपछि येशूको पछाडि बसिरहेको छ, अनि सबैको आँखा त्यो स्त्री प्रति गएको छ, अनि त्यसपछि आँसु आएको छ त्यो
स्त्रीको अनि येशूको पाउमा त्यहाँ जब छुन्छ त्यसपछि प्रभु येशू ख्रीष्टले फर्केर हेर्नुहुन्छ र उसले चाहिँ आफ्नो आँसुले येशूको पाउ भिजाउँछ र आफ्नो कपालले पुछिदिन्छ र आफूमा भएको अत्तर सायद यो केटी त्यति धनी केटी होइन किनकि उसको मलाई लाग्छ ऊ व्यभिचार स्त्री हो र उसँग थोरै भएको अत्तर त्यहाँ घसिदिन्छ अनि त्यति बेला फरिसीहरूले चाहिँ त्यो न्याय गर्न थाल्छ यिनी कस्तो खालको अगमवक्ता म त अगमवक्ता भनेर उहाँलाई निम्तो दिएको यो मान्छे त अगमवक्ता होइन रहेछ यो अगमवक्ता भए त यसको पाउमा कसले चाहिँ त्यो यस्तो काम गर्दैछ भन्ने थाहा पाउने थिए किनकि यहुदी धर्मअनुसार कुनै पापीलाई छुए भने उनीहरूको संस्कार अनुसार फेरि गएर आफू शुद्ध हुनुपर्छ त्यस्तो चलन थियो पुरानो नियमको व्यवस्था अनुसार यहुदीहरूको चलचलन अनुसार अनि त्यसपछि एकदमै त्यहाँ न्याय गरेको हामी देख्दछौँ र प्रभु येशू ख्रीष्टले पछिबाट भन्दछ कि तिम्रो घरमा म आएँ न त तिमीले पानी देऊ न त मेरो खुट्टा पुछिदेऊ न त तिमीले अत्तर घस्यौ तर यिनले त मेरो लागि सबै गरेको छ अनि त्यसपछि प्रभु येशू ख्रीष्टले एउटा उखान जस्तो भन्नुहुन्छ दुईवटा नोकरलाई दुईवटै नोकरले एउटाले 50 रुपियाँ एउटाले 500 रुपियाँ ऋण लिएको थियो त साहुकारले चाहिँ दुवैलाई क्षमा दिन्छ क्षमा त दुवैले पाएको हो तर बढ्ता प्रेम चाहिँ कसले गर्छ भन्दा त्यो 500 रुपियाँ बढी दिने व्यक्तिले त्यसपछि प्रभुले भन्नुहुन्छ जसको पाप धेरै क्षमा भएको छ त्यसले मलाई साँच्चै नै धेरै प्रेम गर्छ जसको पाप थोरै क्षमा भएको छ त्यसले थोरै प्रेम गर्छ अब यो हेर्दाखेरि एकदमै कन्ट्रास्ट भन्छ क्या यो एकदमै विरोधाभास छ त्यहाँ तपाईँले देख्नुहुन्छ यहाँ पापी स्त्री र एउटा फरिसीलाई तुलना गरेको छ अनि यही कुरालाई हामी हेर्नेछौँ र वचनमा चाहिँ 4-5 सिद्धान्त हामी यहाँ देख्दछौँ अनि यो तपाईँ र म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू हामी क्षमा पाएका मान्छेहरू हामीलाई शङ्का छैन यहाँ भएका सबैजना क्षमा पाएकाहरू छन् तर हामीले एकचोटि गहिरेर हेर्नुपर्छ हामी क्षमा पाएका मान्छे हो भनेर गर्व गर्न सक्ने तपाईँसँग घमण्ड गर्न सक्ने चाहिँ के छ के साँच्चै नै हामीले अरूलाई पनि क्षमा गरेका छौँ यही कुराको विषयमा प्रभु येशू ख्रीष्टले गहिरो शिक्षा दिन लाग्नु भएको छ नम्बर एक चाहिँ तपाईँले देख्नुहुन्छ फरिसीले त्यो पापनी स्त्रीको न्याय गरेको न्याय गर्न सजिलो छ यो सारा संसारमा नै यो चलन हो यो नेपाली संस्कार मात्रै होइन तपाईँ युरोपतिर गयो भने पनि अब हामीभन्दा अलिक कम होला तर पनि हामी मानिसको स्वभाव हो हामी अर्कालाई न्याय गर्छौँ न्यायले चाहिँ कहिले पनि क्षमालाई चाहिँ स्वीकार गर्दैन जजमेन्ट नेभर एक्सेप्ट फरगिभनेस त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले क्षमा गरेका छौँ भनेर हामी भन्छौँ तर हामीले न्याय गर्छौँ हामीले विचार गर्छौँ हामीले क्षमा पाएका छौँ भनेर भन्छौँ तर अर्कालाई न्याय गर्छौँ भने वास्तवमा त्यसले क्षमालाई परमेश्वरले दिनुभएको क्षमालाई एक प्रकारले उसले इन्कार गरेको छ तपाईँलाई त्यस्तो नलाग्ला तर यो खण्डले त्यही भन्दैछ त्यसकारण न्यायले क्षमालाई चाहिँ इन्कार गर्छ फरिसीले स्त्रीलाई निज दृष्टिले हेरेको छ उसलाई थाहा छ यो केटी को हो भनेर किनकि त्यही सहरमा हिँडिराख्ने सबैले चिनेको व्यभिचारी स्त्री त्यसकारण उसले हेर्ने उसको दृष्टिकोण चाहिँ निज दृष्टिले हेरेको छ ऊ व्यक्ति चाहिँ को हो परमेश्वरमा भन्ने प्रकारले हेरेको छैन तर उसले गरेको कामलाई चाहिँ हामीले न्याय गर्दैछौँ 7:39 त्यही कुरा गरेछ कि उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे यिनी अगमवक्ता हुन् त यिनलाई छुने को हो र कस्तो स्थिति हो भने यिनले जान्ने थिए किनकि यो त पापी नै हो येशूले त्यस फरिसीलाई भन्नुभयो ए सिमोन तिमीलाई केही भन्नु छ
अझै भन्नु छ तिमीलाई? भन कति भन्नु छ उसको विषयमा? उसले त्यति बेला उसले जवाब दिँदैन, तपाईँ भन्नुहोस् गुरुजी, तपाईँ भन्नुहोस्। अब यहाँ हामीले कहिलेकाहीँ हामी सुन्दछौँ कि अरूलाई भन्दा बढ्ता मलाई बढी थाहा छ, यसुलाई के थाहा छ? यो मान्छेले थाहा पाएको भए, अगमवक्ता भइदिया भए यो मान्छे को भन्ने कुरा थाहा हुन्थ्यो नि। यसको मतलब उसले के भन्दैछ भने, यसु ख्रिस्टलाई भन्दा बढ्ता मलाई थाहा छ, आई नो मोर देन जिजस बिकज आई नो हु इज दिस, होइन यो को। त्यसकारण यहाँ न्यायले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि, मलाई बढी थाहा छ, बढ्ता थाहा छ, तिमीलाई थाहा छ नि धेरै। अनि कहिले कहिले हामी अर्काको विषयमा न्याय गर्दाखेरि हामीले हामीलाई बढ्ता थाहा भएको जस्तो कुरा गर्छौँ, तर परमेश्वरलाई सबै कुरा थाहा छ भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। अनि उहाँलाई के पनि थाहा छ भन्दाखेरि, मेरो विषय पनि थाहा छ नि त, म को हुँ भन्ने कुरा उहाँलाई थाहा छ। यसकारण यो व्यक्तिले भन्छ, मलाई थाहा छ यो व्यक्ति को हो, यो पापी नि भनेर थाहा पाउनुपर्ने, अगमवक्ता भएको भए तपाईँलाई थाहा हुनुपर्ने र तपाईँले थाहा पाउनुपर्ने कि यो व्यक्ति चाहिँ क्षमाको योग्य छैन। यति डरलाग्दो घिनलाग्दो पाप गरेछ, यसलाई क्षमाको योग्य छैन भनेर भनेको हामी देख्दछौँ त्यही 7:39 पदमा। तेस्रो कुरा हामीले हेऱ्यौँ भने, क्षमा पाउने व्यक्ति सधैँ नै त्यस व्यक्तिको लागि भन्ने होइन, क्षमा पाउने व्यक्ति चाहिँ त्यो व्यक्तिको निम्ति क्षमा पाउने भन्ने कुरो चाहिँ होइन, बरु धेरैजसो क्षमा भन्ने कुरो जसले क्षमा दिन्छ त्यस व्यक्तिको लागि हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण तपाईँले अरूलाई क्षमा दिनुहुन्छ भने त्यो क्षमा चाहिँ उसको लागि भनेर नसोच्नुहोस्। सबैभन्दा ठुलो कुरो त्यो क्षमा चाहिँ तपाईँको लागि भनेर सोचेर क्षमा दिनुपर्छ। कतिचोटि हामी विचार गर्छौँ, कसैले हामीलाई अफेन्ड गर्यो अथवा कसैले गल्ती गर्यो, कसैले नराम्रो काम गर्यो अथवा पापै गर्यो, ल होइन कुनै व्यक्तिको विरुद्धमा गरिने कुरालाई चाहिँ हामी अपराध भनेर भन्छौँ, र परमेश्वरको विरुद्धमा उहाँले दिनुभएको नियमलाई उल्लङ्घन गर्ने मान्छेलाई चाहिँ, जुन चाहिँ लेखिएको होइन यस्तो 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 गर्ने मान्छेहरू चाहिँ पापी हो भनेर, त्यसको विरुद्धमा जाने मान्छेहरूलाई, उहाँको विरुद्धमा गर्ने कुरालाई चाहिँ हामी पाप भनेर भन्छौँ। हुन त अपराध पनि पापै हो, तर विश्वासीहरूलाई चाहिँ पापबाट हामीले क्षमा पाएको कारणले हामीले पाप त गर्दैनौँ, तर हामीले कहिले कहिले अपराध चाहिँ गर्छौँ। पाप गरिरहँदैनौँ तर अपराध चाहिँ गरिरहन्छौँ। तर यो अपराध चाहिँ के कस्तो हुँदो रहेछ भन्दाखेरि, हामीले चाहिँ अर्कालाई क्षमा दिएको चाहिँ हामी ओ त्यसले त्यो क्षमा पाउने योग्यको हो कि होइन भनेर पहिला तुलना गर्छौँ, भाइ क्षमा दिएँ त्यसलाई चाहिँ भन्छौँ, तर त्यो क्षमा चाहिँ उसको लागि भन्दा पनि जसले क्षमा दिन्छ नि त्यो व्यक्तिको लागि हो भनेर बुझ्नुपर्छ। यो कतिको बुझ्नुभयो तर अहिले हामी हेर्नेछौँ। हरेक हप्ता गाउँछौँ, आज पनि गाउँछौँ त्यो गीत, आज चाहिँ एकदम सिरियसली गाउनुपर्छ। हामीले कतिचोटि मिस गरेका छ त्यो, त्यो चाहिँ तपाईँको लागि हो कि होइन भन्ने कुरा हामी हेर्नेछौँ। दोस्रो सिद्धान्त यहाँ पाउँछ, क्षमा पाएको व्यक्तिबाट क्षमादान दिने काम सुरु हुन्छ। क्षमा पाएको व्यक्तिबाट क्षमा दिने काम सुरु हुन्छ। तपाईँले विचार गर्नुहुन्छ, तपाईँले क्षमा पाउनु भएको छ, परमेश्वरले तपाईँलाई क्षमा दिनुभएको छ, तपाईँले तपाईँको कति पाप उहाँले क्षमा गर्नुभएको छ, तपाईँको व्यवहार, तपाईँको विचार, तपाईँले अर्को अर्काप्रति गरिने त्यो व्यवहारहरू उहाँले क्षमा गर्नुभएको छ, तपाईँको विगतको पापहरू पनि क्षमा गर्नुभएको छ भनेर भन्नुहुन्छ भने, अब चाहिँ क्षमा चाहिँ तपाईँको जीवनबाट सुरु हुनुपर्छ। होइन भने तपाईँले क्षमा पाउनु भएको छ भन्ने कुरा तपाईँले आफ्नो इन्टेलेक्चुअल त्यो ज्ञानले चाहिँ तपाईँले स्वीकार गरे होला, तर तपाईँको हृदयले वास्तवमा पूर्ण रूपले त्यसको अर्थसहित तपाईँले स्वीकार गरेको छैन।
भन्ने कुरा बुझिन्छ। लुका 7 अध्यायको यहाँ 47 पदमा यसरी लेखेको छ, अघि भर्खर पढ्यौँ, यसकारण म तिमीहरूलाई भन्दछु, जसका पाप जो धेरै छन् क्षमा भएका छन्, जसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाए। उसले परमेश्वरलाई कति प्रेम गर्यो भन्ने कुरा यहाँ ठुलो कुरो भएको छैन, यहाँ चाहिँ उसको पाप कसरी क्षमा भयो र त्यसपछि उसले परमेश्वरलाई कति प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ ठुलो कुरो हो। हामीले सरसर्ती हेर्दा चाहिँ परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ हो, यो ध्रुव सत्य हो, परमेश्वरको वचनमा लेखेको छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। त्यो प्रेमको रियलाइजेसन अनुभव चाहिँ त्यति बेला हुन्छ यदि तपाईँको धेरै पाप तपाईँको क्षमा भएको छ भनेर भन्नुहुन्छ भने अब तपाईँको परमेश्वरलाई तपाईँले धेरै प्रेम गर्न सक्नुहुन्छ। परमेश्वरले त तपाईँलाई धेरै प्रेम गरिसक्नु भएको छ, उहाँले त आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, तर तपाईँले उहाँलाई कति प्रेम देखाउन सक्नुहुन्छ त्यो तपाईँको पापको भोल्युम कति ठुलो छ, होइन? धेरै पाप गरे गर्नुपर्छ जस्तो लाग्यो अब परमेश्वरलाई धेरै प्रेम गर्नको लागि भने जस्तो, त्यस्तो भने होइन, तपाईँले गरेको पाप चाहिँ कति ठुलो भन्ने कुरा तपाईँ आफैले नै सोच्नु पऱ्यो क्या। त्यो चाहे त्यो हेर्दाखेरि सानो पाप जस्तो लाग्ला, मान्छेको दृष्टिकोणमा सानो पाप ठुलो पाप भन्ने कुरा त वास्तवमा छैन त्यस्तो तुलना गरेर, तर पाप चाहिँ पापै हो, तर तपाईँले गरेको पाप चाहिँ परमेश्वरको विरुद्धमा कति ठुलो उहाँलाई चोट लाग्ने काम गर्नुभयो त्यो तपाईँले सम्झनुहुन्छ भने अब तपाईँले परमेश्वरलाई कति प्रेम देखाउनुपर्छ तपाईँलाई थाहा हुन्छ। माफ गर्नुहोस्। अब हामी मत्ती 6 अध्यायको 12 पदमा के लेखेको छ, अब त्यो पल्टाउनु पर्दैन, दिनदिनै गइरहेको छ हरेक हप्ता, होइन? हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यो गीत, यो भजन अथवा यो पद हामी सजिलैसँग पढ्छौँ। चार्ल्स स्पर्जियन भन्ने त्यो महान थियोलोजियन, उहाँले भन्नुभएको थियो, अङ्ग्रेजीमा पहिला म भन्छु, Unless you have forgiven others, you read your own death warrant when you repeat Lord's prayer. कति सिरियस हेर्नुहोस् त, जब तपाईँले होइन अरूहरूलाई तपाईँले क्षमा गर्नुभएको छैन भने जब जब तपाईँले यो प्रभुको प्रार्थना तपाईँ पढ्नुहुन्छ नि, तपाईँले आफ्नो मृत्युको घोषणा गर्दै हुनुहुन्छ, आफ्नो डेथ वारेन्ट तपाईँले पढ्दै हुनुहुन्छ, अरे मृत्यु पत्र पढ्दै हुनुहुन्छ, म मर्दैछु प्रभु भनेको, कि तपाईँले क्षमा दिनुभएको छैन अरूलाई, अनि तपाईँ भन्दै हुनुहुन्छ जसरी मैले अरूलाई क्षमा गरेको छ त्यसरी मलाई मेरो मलाई क्षमा गर्नुहोस् भनेको छ। अरूलाई क्षमा गर्नुभएको छैन भने तपाईँलाई पनि क्षमा छैन भनेको, तपाईँले त्यो उल्टो प्रकारले नि बुझ्नुपर्छ हामीले, होइन? कहिले कहिले मैले भात खाएको त होइन भने मतलब के हो, खाएको भने जस्तै हो त्यो, होइन? अब यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि, हामीले अरूलाई क्षमा दिएका छैनौँ भने तपाईँले पनि परमेश्वरबाट क्षमा पाएको छैन भनेको त्यो, अनि तपाईँले परमेश्वरबाट क्षमा पाएको छैन भनेको मतलब के हो, तपाईँ मर्दै हुनुहुन्छ आत्मिक रूपमा भनेको त्यो, अनि तपाईँले त्यो घोषणा गर्दै हुनुहुन्छ दिनदिनै त्यो पढ्दाखेरि हरेक हप्ता यहाँ, मलाई त डर पो लाग्यो अहिले त है, हरेक हप्ता यहाँ हामी गाउँछौँ हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। अब गाउँदाखेरि चाहिँ कि त्यो पद चाहिँ नगाउनुहोस्, तर गाउने हो भने अब तपाईँले कसलाई चाहिँ क्षमा दिएको छैन त्यो सम्झिँदै गाउनुहोस् र भरे गएर क्षमा दिनुहोस्।
अथवा त्यो गाउँदै पनि क्षमा दिन सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ म क्षमा दिन अथवा गर्न सक्दिनँ, त्यो मान्छेलाई म क्षमा दिनै सक्दिनँ, म गर्नै सक्दिनँ। यदि डरलाग्दो मेरो विरुद्धमा यसले उ गरेछ, यो त यस्तो मान्छे हो उस्तो मान्छे हो भनेर तपाईँलाई मनमा लागिरह्यो होला, त्यसको अर्थ तपाईँ आफैलाई चाहिँ क्षमा दिन सकिँदैन प्रभुबाट भनेको थियो। तपाईँ पनि क्षमा पाउने योग्यको होइन भनेर भनेको थियो। मैले अरूलाई क्षमा दिन सक्दिनँ, मैले अर्कोलाई क्षमा गर्न सक्दिनँ तपाईँले जब मनमा भन्नुहुन्छ भने नि, तपाईँले परमेश्वरबाटको क्षमालाई स्वीकार गर्नुभएको छैन। अर्थात् त्यसको अर्थ के हो, परमेश्वरले तपाईँलाई क्षमा दिन कुनै चासो छैन, सक्नुहुन्न उहाँले भनेको अर्थ लाग्छ। यसकारण अब हामीले बुझ्नुपर्ने कुरा छ के छ भने, तपाईँलाई कसैले तपाईँको विरोधमा केही गरेको छ, तपाईँलाई चोट लागेको छ, निश्चय चोट लागेको छ, त्यो चोट त वर्णन गर्न नसक्ला, तपाईँले शब्दले भन्ला, हेर्नुहोस् दाइ पास्टर बाउ कसरी मैले क्षमा दिएँ भन्नुहोस् त। कहिले कहिले श्रीमान र श्रीमतीको बिचमा पनि त्यस्तो हुन्छ, कसरी क्षमा दिने मेरो श्रीमानलाई, उसले रात दिने यसो गर्छ मेरो विरुद्धमा। अनि हामी चाहिँ सोच्छौँ यसलाई चाहिँ क्षमा दिन सक्दैन, पहिला उसले क्षमा मागोस् भन्ने पनि त्यो शर्त पनि राख्छौँ हामीले, कहिले कहिले शर्त पनि राख्छौँ। शर्त राखेको भए तपाईँ र म क्षमा पाउने योग्यको हुन्थ्यो। ल, येशु ख्रीष्टले तपाईँ र मेरो लागि पाप क्षमा गर्नलाई शर्त राखिदिनु भएको भए, होइन पुरानो नियममा त शर्त थियो त, त्यो शर्त हामीले पालन गर्न सक्नु, दस आज्ञा एक प्रकारले शर्त नै हो त्यो, तिमीले यो पालन गर्यो भने तिमी धर्मी ठहरिने छौ। तर एफिसीको 2:8-9 पदले के भन्छ भन्दाखेरि, हामी पाप हाम्रो पाप उहाँले क्षमा गर्नुभयो बिना शर्त, विश्वासद्वारा अनुग्रहबाट दिएको छ, तिम्रो कामबाट होइन, यो त इनाम हो परमेश्वरबाट, काम होइन यो इनाम हो। इनाम भनेको ईश्वरबाट दिएको, परमेश्वरबाट दिएको, तपाईँ तिम्रो कामबाट होइन। यसकारण तपाईँ र मैले विचार गर्ने हो भने हामीले पनि क्षमा पाएको छैन, यदि हामीले अरूलाई क्षमा दिन सक्दैनौँ भनेर भन्छौँ भने। त्यसकारण क्षमा दिने काम चाहिँ विश्वासीको निम्ति एउटा मुख्य चरित्र हो। जसो तपाईँले धार्मिकताको वस्त्र, यो वस्त्र बाहिरी वस्त्र तपाईँले देखिन्छ, त्यस्तै नै तपाईँ र मेरो यो बाहिरी देखिने कुरा चाहिँ, चरित्र चाहिँ क्षमा हो। र तपाईँले कतिको अरूहरूलाई क्षमा दिनुभएको छ त्यो चाहिँ तपाईँको चरित्र हो, त्यो तपाईँ हो वास्तवमा। परमेश्वरको चरित्र तपाईँसँग छ, जसरी परमेश्वरले मलाई क्षमा गर्नुभयो मैले पनि अरूलाई क्षमा दिँदैछु। अनि यो कुरालाई सिरियस प्रकारले हामी बुझ्ने कोसिस गरौँ। क्षमाको उदाहरण तपाईँले हेर्नुभयो भने लुका 7:1 होइन 43 पदमा साहुको 2 ऋणीहरूको विषयमा कुरा गरेको छ, जो हामीले हेऱ्यौँ। अब म तपाईँहरूलाई मत्तीको 18:1 अलिकति लामो छ यो, 21-35 पद एउटा दृष्टान्त छ यहाँ पनि, निर्दयी नोकरको दृष्टान्त म पढ्छु, यो व्याख्या गर्दिनँ। यो एउटा उदाहरण क्षमा दिने कुराको विषयमा, तब उहाँ कहाँ आएर पतुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 यो पनि त धेरै हो नि। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 होइन तर 70 × 7। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरसँग हिसाब लिने इच्छा गरे
तब तिनले हिसाब लिन लागे। 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो, तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरीहरू र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम गरे। तब त्यस नोकरले घुँडा टेके, तिनका पाउ परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म माथि दया गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्टायो, यो त्यो जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थिए। उसलाई खोक्रोमा पक्रेर त्यसले भने, तेरो ऋण तिरिया। तर त्यसको सङ्गी नोकरले घोप्ट परेर त्यसलाई बिन्ती गर्यो, म माथि दया गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन, गएर ऋण नतिरिन्जेलसम्म उसलाई झ्यालखामा हालियो। त्यसका सङ्गी नोकरहरूले ती सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर ती सब घटना आफ्नो मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ, मैले त माथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतुरिन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीसँग त्यसै गर्नुहुनेछ। यसको मुख्य कन्क्लुजन, त्यो नोकर भनेको तपाईँ र म, मेरो सट्टामा त्यहाँ हाम्रो सट्टामा त्यो नोकरको उखान छ। त्यहाँ कल्पना गर्नुहोस्, त्यो नोकर है, त्यो त्यत्रो 1,000 सुनका सिक्का क्षमा पाएका मानिसहरू, अनि आफ्नो भाइको 500 सुनको सिक्का होइन चाँदीको सिक्का चाहिँ क्षमा गर्दैन, अर्कालाई चाहिँ घोक्रो अठ्याएर अनि औँला देखाएर त्यसको गल्तीहरू हामी देखाउँछौँ भने, यहाँ अन्तिममा भनेछ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ, तिमीहरूलाई पनि त्यसै गर्नुहुनेछ। लुका 23 अध्याय हामीले हेऱ्यौँ, 23 अध्यायको 33-34 पद पढेको छैन। यो प्रभुले के भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ सो जान्दैन। योभन्दा ठुलो क्षमाको उदाहरण के होला? प्रभु येशु ख्रीष्ट आफै क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, त्यहाँ सबै मान्छेले गिल्ला गरिरहेको छ, कोर्रा हानिरहेको छ, भालाले घोचिरहेको छ, येशुलाई थुकिरहेको छ, उहाँलाई ठट्टा गर्नको लागि उनीहरू तल उहाँको वस्त्रमा चिट्ठा हालिरहेको छ, मानिसले भन्नु नभन्नु त परमेश्वरको पुत्र हो भने आफै ओर्ली आइज, तँ त आफैलाई खुब परमेश्वरको पुत्र भन्छ नि, राजा भनेर भन्छ नि, यहुदियाका राजा, ल निस्केर आइज। दुनियाँ भिडहरूले त्यहाँ किल्ला गरेको छ, अनि येशु ख्रीष्टले भन्नुभयो, हे परमेश्वर पिता, यिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जानेको छैन, थाहा छैन। कहिले कहिले हामीले पाप गर्दा, कहिले कहिले हामीले गल्ती गर्दा हामीलाई थाहै छैन, मानिसलाई थाहै छैन परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरेको छ भनेर, संसारका मानिसहरूलाई थाहै छैन परमप्रभु परमेश्वर स्वर्ग र पृथ्वीका मालिक हाम्रो परमेश्वरको विरुद्धमा यिनीहरूले पाप गरेको छ भनेर। अनि कहिले कहिले हामीले पाप गर्छौँ, हामीलाई थाहै छैन, थाहै हुँदैन त्यति बेला कि हामीले परमप्रभु परमेश्वर जसलाई हामी अब्बा र पिता भन्छौँ उहाँलाई हामीले गिल्ला गरिरहेका छौँ, हामीलाई थाहै छैन त्यो कुरा। यसका अर्को पोइन्ट चाहिँ यहाँ हामी भेट्छौँ, सिद्धान्त, पश्चाताप गर्नेले
छमा पाउँछौँ। सात अध्यायको त्यही अघिको पुस्तकको 50 पदमा के भनेछ भने, उहाँले तेजस्वितालाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। पश्चाताप गर्नेले जहिले पनि क्षमा पाउँछ। आमा, तपाईँले यो वचन सुन्नुभयो, तपाईँलाई लाग्यो तपाईँलाई साँच्चै नै पश्चाताप आएको छ, हो मैले मेरो अपराधीहरूलाई मैले क्षमा गरेको छैन, हो मेरो पाप यो हो भन्ने कुरा मैले कहिले पनि स्वीकार गरिनँ भनेर तपाईँले पश्चाताप गर्नुहुन्छ भने तपाईँले क्षमा पाउनुहुन्छ। जसरी तपाईँले येशु ख्रीष्टलाई ग्रहण गर्दाखेरि उहाँलाई विश्वास गर्नुभयो र आफ्नो पापलाई स्वीकार गर्नुभयो, म पापी थिएँ, सुसमाचार सुनेपछि तपाईँले आफूलाई देख्नुभयो नि त त्यहाँ, अनि तपाईँले येशु ख्रीष्टलाई ग्रहण गर्नुभयो नि त, यस कारण तपाईँले पश्चाताप गर्नुहुन्छ भने तपाईँले क्षमा पाउनुहुन्छ। अनि यो स्त्रीको दृष्टान्तमा हामी देख्दछौँ, बरु त्यो फरिसी सिमोनले चाहिँ क्षमा पाएन, तर यो पापी स्त्रीले जतिसुकै डरलाग्दो अपराध गरे तापनि परमेश्वरले येशु ख्रीष्टले क्षमा दिनुभएको हामी देख्दछौँ। त्यसकारण विश्वास गर्ने र पश्चाताप गर्ने मानिसले क्षमा पाउँदछ। अन्तिम क्षमा दिनेको पहिचान चाहिँ जहिले पनि ठुलो हुन्छ। क्षमा दिने मान्छे जहिले पनि ठुलो, त्यसको पहिचान जहिले पनि ठुलो हुन्छ, अनि मानिसले जहिले पनि उसलाई महान व्यक्तिको रूपमा लिन्छ। सात अध्यायको 43-49 पदमा हामी देख्दछौँ, खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? परमेश्वरको पुत्र। तपाईँले अर्कालाई तपाईँले क्षमा गर्नुहुन्छ भने मान्छेले भन्छ तपाईँले पाप क्षमा दिनुभयो, उसको अपराध तपाईँले क्षमा गर्नुभयो, यो मान्छे को हो? परमेश्वरको छोराछोरीहरू, विश्वासीहरू, क्रिस्चियनहरू, जसले चाहिँ अरूलाई क्षमा दिन सक्दछ। तपाईँहरू मैले क्षमा दिन सक्छौँ यहाँ, त्यस कारण भन्छ को ठुलो? याकुब, पत्रुसहरू, यौन्नाहरू को ठुलो? जसले क्षमा दिन्छ त्यो चाहिँ परमेश्वरलाई मात्र थाहा छ को चाहिँ ठुलो भन्ने कुरा। त्यहाँ चाहिँ बताएको त छैन, तर यो खण्डमा हामी हेर्ने भने क्षमा दिने व्यक्ति को हो त? यो मान्छे अगमभक्त, परमेश्वर, जसले सबै मानिसहरूलाई क्षमा गर्न सक्छ। उनीहरूले त्यो कुरा बुझेन, प्रश्न मात्रै गरे, तर वास्तवमा येशु ख्रीष्ट महान परमेश्वरको पुत्र हुनुहुन्थ्यो, जसले चाहिँ त्यस स्त्रीलाई क्षमा गर्यो। तपाईँ र म परमेश्वरको छोराछोरीहरू भनेर भन्छौँ भने, महान व्यक्ति, ठुलो मान्छे भनेर तपाईँ चिन्न चाहनुहुन्छ भने क्षमा दिनुहोस्, तपाईँ ठुलो व्यक्ति हुन्छ। के कति तपाईँको अफेन्ड गर्यो त्यो मान्छेले, त्यसलाई हिसाब किताब नगर्नुहोस्, क्षमा दिनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा दिनुहुनेछ। यसकारण अब म प्रार्थना गर्छु र प्रार्थना गरिसकेपछि हामी प्रभुको प्रार्थना गर्नेछु। म फेरि पनि तपाईँलाई बिन्ती गर्छु, गाउन मन लाग्दैन भने नगाउनुहोस्, त्यो बेकारमा तपाईँले इच्छा मृत्यु इच्छा पत्र तपाईँले पढ्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, आफ्नो मृत्युको गीत आफैले गाउनु त्यो राम्रो होइन। र हामीले गाउने हो भने तपाईँको मनमा त्यो नाम आउनेछ, कसलाई चाहिँ तपाईँले क्षमा गर्नुभएको छैन? श्रीमानहरू, श्रीमतीलाई क्षमा गर्नुभएको छैन भने यो गाउँदा गाउँदै जस्तो सुकै तपाईँको विरुद्धमा उसले गरे तापनि तपाईँको श्रीमतीले क्षमा गर्नुहोस्। श्रीमतीहरू, तपाईँले यो गीत गाउँदै हुनुहुन्छ, तपाईँ दिनदिनै आफ्नो मृत्युपत्र घोषणा गर्दै जानुभयो आजकोसम्म, तर आज चाहिँ तपाईँले आफ्नो श्रीमानलाई क्षमा दिन सक्नुपर्छ र गाउनु स्वतन्त्र पूर्वक, जसरी मैले आफ्नो अपराधीहरूलाई क्षमा गरेको छु। आमा बाउहरू, तपाईँको छोराछोरीहरूलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन भने तपाईँले यो गाउँदाखेरि भन्नुहोस्, जस्तो सुकै तपाईँको छोराछोरी तपाईँको विरुद्धमा बागी भएको छ भने पनि क्षमा दिनुहोस्,
दाजुभाइ दिदीबहिनीहरू विश्वासीहरूको बिचमा पनि त्यस्तो तनावहरू छ, तपाईँले क्षमा दिनु सक्नु भएको छैन अहिले पनि, तपाईँले क्षमा दिनुहोस्। क्षमा दिने मान्छे सानो हुँदैन, बाइबलमा नै छ, त्यो महान व्यक्ति हुनेछ, त्यसको पहिचान ठुलो हुनेछ। परमेश्वरको सन्तानले चाहिँ जहिले पनि क्षमा दिने काम गर्छ, त्यो हो हाम्रो चरित्र। र आज यो गीतलाई हामी स्वतन्त्र भएर गाउनेछौँ र एकछिन प्रार्थना गर्नेछौँ। र पवित्र आत्माले तपाईँलाई जो व्यक्ति क्षमा दिएको दिने व्यक्ति क्षमा दिनुपर्ने व्यक्तिलाई सम्झना गराउँछ, त्यति बेला तपाईँले भन्नुहोस्, प्रभु जसरी तपाईँले मलाई क्षमा गर्नुभयो म पनि त्यो व्यक्तिलाई क्षमा गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु फेरि पनि हामी तपाईँको चरणमा आउँदैछौँ। पवित्र आत्मा, तपाईँले देखाउनु भएको त्यो व्यक्ति जसलाई अहिलेसम्म क्षमा गरेको गर्न सकेको छैन, वर्षौँ भएको पनि हुनसक्छ, त्यो कुण्ठा लिएर हिँडिरहेको हुन्छ हुनसक्छ, अनि पीडामा छटपटीमा हामी बसिरहेको हुनसक्छ, आजदेखि स्वतन्त्र हुनलाई तपाईँले सहायता गर्नुहोस्। पापको दण्डबाट प्रभु तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, तर हामीले क्षमा नदिएर कतिवटा बन्धनमा हामी बाँचिरहेको हुनसक्छ आज। यसकारण मेरो प्रार्थना छ प्रभु, पवित्र आत्मा जसलाई देखाउनु भएको छ क्षमा दिनुपर्ने व्यक्तिहरू, अहिले नै प्रभुको प्रार्थना गाउँदा मनमा नै हामी क्षमा दिन सकौँ। जसरी पिता तपाईँले हामीलाई प्रेम गर्नुभयो, त्यसरी नै अर्कालाई प्रेम गरेको कुरा क्षमाद्वारा हामी प्रकट गर्न सक्छौँ। हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाम। हामी सबैजना